सबैलाई नमस्कार। नमस्कार लेखजी नमस्ते। नमस्ते नमस्कार नमस्कार नमस्ते म्याडम। हस् न, तपाईँलाई पहिला त स्वागत छ हाम्रो बिहान कार्यक्रममा। अनि अब पहिला त आफूलाई सानो एभ्रिबडी नोज यु होइन, तर त्यो त्यही पनि अलिकति आफ्नो मेरो इन्ट्रोडक्सनमा म चाहिँ डक्टर लेखसँग थापा। सबैलाई नमस्कार भइहाल्छ। नमस्ते। म चाहिँ पेसाले न्युरोलोजिस्ट हो। म एसएड प्रोफेसर इन न्युरोलोजी हो र म अहिले चाहिँ म जन्मेको चाहिँ यहीँ भैरह रूपन्देही 3 यही क्षेत्रको अञ्चलपुर, यहाँबाट 10 मिनट यता यहाँ चाहिँ म जन्मेको। मेरो स्कुलिङ पनि यहीँ लुमिनिसिस सदन स्कुलमा 10सम्म यहीँ पढेँ। अनि त्यसपछि आइएससी चाहिँ मैले काठमाडौँबाट गरेँ। त्यसपछि म चाहिँ एउटा मध्यम परिवारमा जन्मेको भन्छु, यही ठाउँमा अञ्चलपुरमा। र मेरो बुवा चाहिँ हाउसवाइफै होइसिन्छ, अहिले पनि होइसिन्छ, 96 इयर्स भइसक्यो। बुवा चाहिँ होइसिन्छ, तर बुवा चाहिँ कानुन क्षेत्रमा चाहिँ न्यायाधीशसम्म बसेर काम गर्छको। यही जिल्ला अदालतमै यहीँ हो मेरो बुवा, के अरे तौलिया र यहाँ गर्छेको। र म चाहिँ 8औं सन्तान भन्छु मेरो बुवा मुवाको यहाँको। मलाई लोकल्ली मलाई चाहिँ लेखसँग भन्दा नि कुश भनेर चिन्नुहुन्छ धेरैले यहाँ। हामी दुईजना दाइ कुश, हजुर हामी लभ कुश छौँ दुईजना, कान्छो। सो म चाहिँ 8औं सन्तान हो। र म चाहिँ त्यसपछि त्यही पढाइको सिलसिलामा अब के अरे काठमाडौँ भएँ। त्यसपछि बिपिके मणिपालमा गएँ पोखरा। त्यसपछि बिपिके एचएसमा पढेँ। त्यसपछि डिएम स्टार्ट गरियो हामीले चाहिँ। म फर्स्टमै म र डक्टर राजु बसेर हामी चाहिँ डिएम स्टार्ट गऱ्यौँ सिएमएसमा चाहिँ, राणा सरको उसमा चाहिँ, म्यामले चिन्छ पनि। त्यसपछि म चाहिँ 1 इयर हार्वर्डमा पनि मैले पढेँ। हार्वर्डमा चाहिँ मैले स्क्वेलबाट चाहिँ गरेँ। म चाहिँ त्यहाँबाट ग्रेड्स भएँ, त्यहाँबाट ग्रेजुएट गरेँ। र अहिले आफैले यहाँ 15 वर्षदेखि म पढेको जुन छ त्यो विषयलाई चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आउट अफ भ्याली न्युरोलाई लिएर जाने चाहिँ मौका पाएँ मैले लिएर पनि गएँ। र त्यो चाहिँ यही क्षेत्रमा चाहिँ 15 वर्षदेखि एटलिस्ट हप्ताको 2 देखि 3 चोटि म चाहिँ यहाँ चाहिँ आउँछु पनि, गरिरहेको छु त्यो कन्टिन्युअसली। हजुर, एभ्री विक आउँछु हजुर। अनि त्यसपछि सेवा आफूले सक्ने म गरिरहेको छु। र लगभग हामीसँग 20-25 जनाको टिम पनि छ। त्यो चाहिँ त्यो एटलिस्ट त्यो सेकेन्ड जेनेरेसन पनि रेडी गराइएछ। सो त्यो हिसाबले अहिले हाम्रो एक्सपान्सन पनि राम्रै भइरहेछ अहिले पनि त्यो सर्भिसको उसमा। र हामीले यहाँ यो क्षेत्रलाई मात्र नभएर यसको यो सराउन्डिङ हाम्रो सबै यो छिमेकी जिल्लाहरू सबै गर्छौँ। र फर्चुनेटली हामीले कन्ट्रीभरिको मान्छे पनि हेर्छौँ यहाँ। त्यो न्युरोको लागि चाहिँ आउनुहुन्छ यहाँ चाहिँ, त्यो आउनुहुन्छ, त्यो कुरामै अलिक गर्व लाग्छ। र त्यो साथसाथै हामी दिल्लीसम्मको मान्छेहरू चाहिँ सेकेन्ड ओपिनियनलाई आउनुहुन्छ हाम्रो लागि चाहिँ, त्यो एउटा मेडिकल उसको चाहिँ टुरिज्मको हिसाबमा पनि। अनि चिने जानेको पनि हुनुहुन्छ यतातिरको उहरू। सो दिल्लीसम्मको पनि आउनुहुन्छ यहाँ चाहिँ उ लिनलाई न्युरोलोजीमा। र मेरो अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो हबी चाहिँ म फुटबल चाहिँ धेरै खेल्छु। सो यो एरियामा फुटबलहरू पनि थुप्रै म्याचेसहरू खेल्छु। सायद डक्टर नभएको भए फुटबल प्लेयरै भएर बस्थ्यो होला। म त्यति लगाव छ फुटबलसँग। र कुनै पनि गेम्सहरू खेल्छु एक्सेप्ट स्विमिङ। आई डोन्ट नो अबाउट स्विमिङ, त्यो चाहिँ आउँदैन। र लेटली चाहिँ मेरो बारेमा अब यही कुरालाई अलिकता गर्दै भन्नु पऱ्यो भने पोलिटिक्समा चाहिँ लगभग लास्ट 2-3 इयर्सदेखि पोलिटिक्समा चाहिँ छु। म एउटा पोलिटिकल वेमा चाहिँ अलिकति आबद्ध छु र पोलिटिकल थिएँ, अलिक सिक्दै पनि छु अहिले हजुर। यदि केही छुटछाट त्यो छ भने म आई क्यान अलवेज लाइक। मैले चाहिँ अब यसो सोद्धाखेरि उमेर त सोधिनँ, त्यही पनि युआर यङ डक्टर होइन, युआर रिनाउन्ड न्युरोलोजिस्ट, देशको ठुलो उसमा छ। एन्ड देन आई डोन्ट नो तपाईँ अब के लक्ष्य र के प्रतिबद्धताले राजनीतिमा आउँदै खोज्ने हुनुहुन्छ। तपाईँले कसरी हाउ विल यु ब्यालेन्स यर प्रोफेसन एन्ड, किनभने त्यो त ठुलो त्यो छ नि होइन तपाईँको, त्यसलाई र यो पोलिटिकल क्यारियर तपाईँले चुज गर्दै हुनुहुन्छ, त्यसलाई हाउ विल यु टेक इट फर्दर? टु एन्सर यो क्वेसनमा यो जुन छ यसको एउटा सिम्पल रिजन छ। बिङ अ मेडिकल फ्रेटर्निटी, आई थिङ्क इट रिजोनेट्स विथ वाट एभर आई से टु यु। बेसिकली हामीले एज एन इन्डिभिजुअल वी हेभ डन अ लट, लाइक फ्रम गाइनी फिल्डमा चाहिँ वी हेभ डन अ लट लाइक यु नो। सो यो फिल्डमा कस्तो छ भन्दाखेरि हामी कुन कन्टेक्स्टले हुर्केछौँले वाट वी वान्ट टु बी भन्ने चाहिँ डिटरमाइन गर्दो रहेछ मैले फिल गरेको। जस्तो म हुर्किने बेलामा मैले चाहिँ जति पनि मैले प्रब्लम्सहरू देखेको छु त्यो प्रब्लम्सहरू बिट एन्ड पिसेस एट इन्डिभिजुअल लेभलमा जहिले सल्भ गर्दै आएकै हो अहिले पनि। र आइएम लकी द्याट अहिले यो स्टेटसमा छु म मेडिकल लाइनको आफ्नो सेक्टरमा।
तर मैले के बुझेँ भने मैले क्यालकुलेट गरेर जाने बेलामा मैले हद्दै भए पनि अझ मेरो लाइफ टाइममा मैले अरू लगभग 1.5 लाख 2 लाख अथवा 5 लाख 10 लाख 20 लाखसम्म पुग्न सक्छु मैले। तर त्यो 3 करोड मान्छे जसलाई चाहिँ रियलमा यो बिमारी हाम्रो पालिमा हामीले स्टार्ट गर्यो यो कन्ट्रीमा यो फिल्ड यति लेट गऱ्यौँ, तर यो चाहिँ यसको बिमारी त वर्षौँदेखि हुनुहुन्छ यो ठाउँमा, तर दे डि नट रिसिभ द प्रपर ट्रिटमेन्ट भन्ने मैले भनिराख्नु पर्दैन, यो ट्रुथ हो बिकज अफ ल्याक अफ ह्युमन रिसोर्सेस अफ कोर्स। सो मैले के सोचेँ भने मेरो लाइफ टाइममा मैले जे गर्ने मैले बाचा गरेर आएको छु त्यो बाचा चाहिँ के म लिमिटेड गर्ने कि हामी एज अ जेनरलाइज सबैलाई चाहिँ दिने भनेर भन्दाखेरि सबैलाई दिनुपर्छ भन्ने त्यो त हामी भन्छौँ, तर कसरी भन्दा मेरो एन्सर नै पोलिसी लेभल हो। किन भन्दाखेरि आइडिया कस्तो भन्दाखेरि जस्तो मैले पोलिसी लेभलबाट म जस्तो अर्को एटलिस्ट मिनिमम 100 अर्को लेखसँग जन्माउन सकेँ भने त्यो पोलिसी मार्फत त्यस्तो गराउन सकियो भने हामीले सोचेका कुराहरू हाम्रो पार्टीले सोचेका कुराहरू जुन छ हामी हेल्थ एडुकेसनलाई अगाडि लिएर जाउँ भन्छौँ त्यसको मतलब त्यसको एउटा गाइडलाइनमा बसेर हाम्रो इनपुट्सहरूले वी क्यान रिच टु पिपल लाइक हु आर अनरिचेबल। त्यसले गर्दाखेरि म यो पोलिसी लेभल थ्रु त्यो टिम जुन छ त्यो टिममा बसेर काम गर्न खोजेर मैले चाहिँ यता आउनु लाग्यो। अर्को मलाई सोध्न मन लागेको चाहिँ के भने म आफू पनि डाक्टर भएको हुनाले डाक्टरको एक किसिमको एक्सपर्टी हुन्छ, चुनावमा जित्नलाई फेरि अर्को किसिमको ट्याक्टफुलनेस चाहिने रहेछ होइन। त्यस कारणले तपाईँले चाहिँ अब उम्मेदवारीमा नाम लेखेको हुनाले आफूले अहिले यो रूपन्देही 3 को इलेक्सनको लागि के स्ट्राटेजिक प्लान बनाउनु भएको छ? एब्सोल्युटली म्याम, यो अलिकता हल्ले भन्छेको मैले पनि त्यही सोच्थेँ। अब सबैको यो कमन सेन्स हो कि डक्टर्सलाई कोठामा बस्ने पढ्ने यो गर्ने हुन्छन् भने, तर हामी सुरुदेखि नै हामी सोसियल एलिमेन्ट्स नै हो म्याम। हामी सोसाइटीमा घुल्ने हिँड्ने सोसाइटीलाई बुझ्ने नै हो हामीहरू। स्पेसली अझ मेरो त स्टोरी नै त्यस्तै छ, पहिलेदेखि सोसाइटीमा घुल्ने सोसियल कन्ट्रिब्युसन गर्ने, अझ एउटा प्लेयर भइसकेपछि त त्यो हिसाबले अझ पनि घुलमिल भइन्छ। सो यसमा चाहिँ हामीले स्ट्राटेजीको कुरा गर्दाखेरि बेसिकल्ली मैले मेरो तर्फबाट म्याम मैले घर जसरी म्यानेज गर्छु त्यही नै मेरो बेसिक स्ट्राटेजी हो। मैले त्यो समाजलाई गर्ने पनि हामी टिमलाई जसरी जस्तो हामी केही विन गर्नलाई जसरी एउटा स्ट्राटेजी बनाउँछ त्यो स्ट्राटेजीलाई ब्रोडर रूपमा हेर्नुपर्छ। अलिकता हामी इगल्स आई भ्यू भन्छौँ त्यो हिसाबले यसलाई अझै स्पेसिफिक वेमा हाम्रो कन्टेक्स्टमा हेऱ्यो भने हाम्रो एकदम सिम्पल छ। कहिले पनि युनिट मेरो हिसाबमा एउटा सिङ्गल प्रङबाट कहिले पनि काम गर्दैन, त्यो मल्टी प्रङबाट काम गर्नुपर्ने चिज हो। सिचुएसन हेरेर ठाउँ हेरेर त्यहाँको चाहिँ हामीले चाहिँ जस्तो भनौँ न हाम्रो यसमा चाहिँ 4-5 वटा चाहिँ कम्युनिटिजहरू डिफ्रेन्ट कम्युनिटिजहरू हुन्छ, उहाँहरूको निड के छ त्यो निडलाई फुलफिल गर्ने अब सोच। तर सबै आउँछ मलाई सबै आउँछ हजुर, यहाँको ल्याङ्ग्वेज चाहिँ बोल्छु मैले, यहाँको सबै बोल्छु। र यसमा चाहिँ मैले एकदम सिम्पल वेमा पहिला कोर टिम बनाउँछु जुन छ रेडी छ कोर टिम। त्यो कोर टिम बनाइसकेपछि सबभन्दा पहिला त्यो आफ्नो कल्चरल उसमा चाहिँ त्यो लिडर्सहरूलाई पक्ड्ने हो। लिडर्सहरूलाई पक्डिसकेपछि लिडर्स थ्रु चाहिँ ग्रुप्सहरूलाई पक्डेर जाने हो। त्यसपछि इन्फ्लुएन्सरलाई पक्ड्छौँ, यी बाई देमसेल्फ दे वुड फर्म द इन्फ्लुएन्स। र त्यसपछि जुन छ त्यसपछि हाम्रो चाहिँ एउटा यो जस्तो हजुरले चुनावकै कुरा गर्दाखेरि मेरो कन्टेक्स्टमा के छ भने देयर आर पिपल हु वुड बी इन्फ्लुएन्स थ्रु मिडियाज, देयर आर पिपल हु आर अनरिचेबल टु मिडियाज। त्यो मिडियाज हुनेलाई चाहिँ हामीले चाहिँ मिडिया पनि गर्ने र गएर भेट्ने पनि गर्ने त अफकोर्स गर्नुपर्छ, तर मिडिया नहुनेहरूलाई चाहिँ हामी जस्तो पम्फलेटहरू भयो यो गरेर घर गरे डुवर टु डुवर चाहिँ गर्नुपर्ने म एकदम क्लियर कट देख्छु। र सबभन्दा इम्पोर्टेन्ट मैले देखेको के भने इट्स द टिम द्याट विन्स, इट्स नट एन इन्डिभिजुअल, इट्स द टिम द्याट विन्स। त्यसको चाहिँ मैले बुझेछु भन्दा मैले एक्सपिरियन्स गरेको छु त्यो चिजहरू र म टिम नै बनाउने हो त्यो स्ट्राटेजिक वेमा कोर टिमबाट लिएर जसले चाहिँ मिडिया ह्यान्डलिङ गर्नुहुन्छ, जसले चाहिँ एउटा किसिमको एउटा प्राइभेसी सेक्टर हेर्नुहुन्छ, अर्को इन्टल ग्रुप हुन्छ त्यहाँनिर। त्यसपछि तल गएर चाहिँ लिडर्सहरूलाई हेर्छौँ, हामीले लिडर्सहरूलाई लिएर लुपमा त्यो लिडर्स थ्रु चाहिँ हामी सेकेन्ड जेनेरेसनमा हामी पुग्छौँ र उहाँहरूको निड अनुसार जस्तो हामी भन्छौँ हामी युथ उ गर्छौँ, मैले गर्ने खोजेको युथहरू भन्छौँ, त्यसपछि हामी अलिकता फिमेल ग्रुप्सहरू भन्छौँ, त्यसपछि हामी भल्नरेबल ग्रुप्स भन्छौँ, त्यसपछि हामी चाहिँ एल्डरली ग्रुप्स भन्छौँ। उहाँहरूको निड फरक छ, त्यो निड जुन फरक छ त्यसलाई मैले एकदम क्लियर कट गरेको छु। युथहरूलाई चाहिँ अलिकति एन्करेजिङ इन्भाइरोमेन्ट चाहिन्छ, मोटिभेटिङ इन्भाइरोमेन्ट चाहिन्छ। त्यही भएर म अहिले पनि सायद यो सायद होइन अब यो 3 हप्तापछि एउटा लिस्टो कप हुँदैछ, यो एरियाकै सबभन्दा ठुलो कप हो र अहिले हाम्रो चुनावी क्षेत्रको सबै प्लेयरहरू मिलाएको छु मैले। त्यो टिम मैले नै स्पोन्सर अहिलेको लागि होइन जमानादेखि गर्दैछु, अहिले ठ्याक्क परेछ। सायद त्यो मेरो लागि अलिकति बेटर पनि एडभान्टेजेस पनि जहाँ चाहिँ हजारौँ मान्छेहरू आउनुहुन्छ। सो यो उहाँहरूलाई चाहिँ आफ्नो तरिकाले चाहिँ मैले चाहिँ इन्फ्लुएन्स गर्ने सोचेँ। इन्फ्लुएन्स फेरि नट इन अ रङ सेन्स बट इन अ ट्रु सेन्स टु like I mean put my ideas to them that this is how we can make a difference भन्ने हिसाबको स्ट्राटेजी हो।
थ्याङ्क यू। तपाईँले चाहिँ अब अहिले अब भनौँ न उम्मेदवारी दिएको त प्रतिनिधि सभाको सदस्यको लागि सांसद हुनको लागि हो। त्यस कारण सांसदको रूपमा आफूलाई कसरी हेर्नुहुन्छ यो क्षेत्रको हिसाबले र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हामी अहिले 19 जना छौँ अहिले होइन। तपाईँले चाहिँ यो 19 जना सांसदहरूले गरिरहेको प्रयासमा तपाईँले अर्को के इट्टा थप्न सक्नुहुन्छ त्यहाँ? एक्ज्याक्टली यो जुन छ मैले एज अ यो ठाउँको स्पेसली क्षेत्र नम्बर 3 को एउटा चाहिँ रिप्रेजेन्टेटिभको हिसाबमा एमपीको रोलमा मैले सोचेको के हो भन्दाखेरि इट्स भेरी इन्ट्रेस्टिङ। अहिले यो क्षेत्र वास्तवमा चाहिँ नेतृत्वविहीन छ। वी वान्ट सम लिडर हु क्यान सेट अ बेन्चमार्क ताकि आउने बेलामा यतिको बेन्चमार्क सेट गरेको मान्छे यति चाहिँ म हुनुपर्छ है एलिजिबल भन्ने मान्छेहरूलाई चाहिँ आउने एउटा चाहिँ ट्रेन बस्न सक्छ। यसले चाहिँ एउटा इक्जाम्पल हुनसक्छ एज एन इन्डिभिजुअल बेसिसमा मेरो लागि। तर पार्टीगत हिसाबमा हेऱ्यो भने अहिले पार्टीको लागि पनि एकदम इम्पोर्टेन्ट एरिया हो यो, जहाँ चाहिँ प्रोभाब्ली यसले ट्रुली यसले चाहिँ जस्तो आउने 84मा के गर्छ भने रिफ्लेक्ट त गर्छ नि यसले। त्यसले गर्दाखेरि यो कन्टेक्स्टमा मैले आफैलाई हेर्दा एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छु मैले के सोध्छु भने एम आई क्यापेबल अफ डुइङ द्याट भन्ने मैले आफैलाई सोध्छु। अनि अर्को त्यो सँगसँगै अघि हजुरले भनिसकेको क्वेसनसँग मैले यसलाई जोड्न खोजेँ, हाउ क्यान आई बी अकाउन्टेबल भन्ने मैले जहिले पनि त्यो कन्टेक्स्टलाई लिन्छु। र यो दुईटै कुरा मैले चाहिँ म आफैलाई भित्रबाट सबभन्दा पहिला मैले कन्भिन्स भएको छु कि म यसरी गर्न सक्छु भनेर। सो यो ठाउँ मेरो ठाउँ हो। दिस इज माई प्लेस। एमा चाहिँ डाउट आई क्यान प्राउडली से दिस इज माई प्लेस वेयर आई बर्न वेयर आइम लाइक म हुर्किएछु र चाहिँ भनौँ न मेरो यत्रो म अहिले पनि यही ठाउँ बसिरहेको छ र आई क्यानट लिभ दिस प्लेस। आई डिडन्ट गो एनीवेयर बिकज अफ दिस प्लेस, नट बिकज अफ काठमाडौँ। यो ट्रु हो। सो त्यो ठाउँको जुन माया छ त्यसले मलाई चाहिँ आफै पनि जस्तो अकाउन्टेबल बनाउँछ फर अभियस रिजन्स। त्यसपछि आफै पनि मलाई यो माया जति पनि हाम्रो यहाँको पब्लिकसँग मेरो रिलेसन छ उहाँहरूसँग मैले यो न्युरोलोजी गरेको पनि मैले उहाँहरूलाई ब्याक दिन खोजेको मैले गरेको कुरा र त्यो अझ हायर रूपमा जुन एउटा प्रेस्टिज जुन एउटा चाहिँ प्राउड र चाहिँ जुन चाहिँ एक किसिमको एउटा ही हेज रियली चेन्ज आवर लाइफ भन्ने जुन एउटा कन्सेप्ट छ त्यो चाहिँ पार्टीको हाम्रो गाइडलाइन अथवा मेनिफेस्टोको मा बसेर आफूले गर्न सक्ने कुनै यदि भनौँ न कुनै एडिटिङहरू अथवा कुनै केही छ सजेसन्सहरू भने त्यो किसिमले गर्न चाहिँ सकिन्छ भन्ने आई थिङ्क सो। I'm sure about that. हाम्रो पार्लियामेन्टमा यु मस्ट बी नोइङ थुप्रो पार्लियामेन्ट्री कमिटीहरू छ नि होइन, समितिहरू मिनी पार्लियामेन्ट भन्छ जसलाई। तपाईँलाई छान्न दियो भने 1 2 3 के छान्नु तपाईँको चोइस के रहन्छ? जस्तो समितिहरू भन्नु समितिहरू पार्लियामेन्टमा हुन्छ नि संसदीय समिति। मलाई हेर्छु मेरो फोर्टे हेल्थ हो हजुर, मेरो फोर्टे चाहिँ हेल्थ हो। सो अरू फिल्डमा चाहिँ आई वुड नट बी पर्फर्मिङ वेल मोर देन दिस। त्यसले गर्दाखेरि म हेल्थ सेक्टरकै उसमा चाहिँ म प्राइमेरीली म चाहिँ आफूलाई रिप्रेजेन्ट गर्छु हजुर। त्यो सधैँभरि आफूले चाहेकै पाइन्छ भन्ने हुन्न। अब पोलिटिसियन भएपछि फेरि हेल्थबाट बाहिर निस्किनु पनि पर्ने रहेछ भन्ने हजुर लागेको त्यसैले भनेको। त्यो कन्टेक्स्टमा यदि इफ द पार्टी डिसाइड्स बिकज म पनि त कसैको उसमा हुन्छु नि त, पार्टी डिसाइड्स द्याट आई एम क्यापेबल एन्ड इफ आई फिल द्याट आई क्यान डु इट आई विल बी रेडी टु एक्सेप्ट द्याट च्यालेन्ज। अब अर्को एउटा सोध्न मन लागेको त अब उम्मेदवारमा सेलेक्सन भयो भने त फेरि चुनावमा जानुपर्ने हुन्छ होइन। यो हाम्रो चुनावमा चाहिँ निर्वाचन आयोगको हाम्रो जुन छ नि इलेक्सन कमिसन निर्वाचन आयोग त्यसको चाहिँ कुन हाम्रो चाहिँ मूलभूत नियमहरूले हामीलाई चाहिँ त्यो निर्वाचनको दौरान चाहिँ हामी सचेत हुनुपर्ने के कुरामा 2-3टा कुरा जस्तो अब यसमा चाहिँ एउटा स्ट्रिक्ट मैले बुझेको चाहिँ यसमा एउटा स्ट्रिक्ट एउटा टाइमलाइन हुन्छ जुन टाइमलाइन हामीले चाहिँ जस्तो भनौँ न हामीले प्रचार गर्ने बेलामा सर्टन चिजहरू गर्नु हुँदैन भन्ने छ। जस्तै इक्जाम्पल पम्पलेटहरू गर्नु हुँदैन, यत्तिकै माइकिङहरू गर्नु हुँदैन। यो अर्को कुरा फाइनेन्सियल इस्युजलाई चाहिँ हामीले चाहिँ एकदमै सुपर सेन्सिटिभ इस्युज फाइनेन्सियल इस्युज फाइनल गेनको लागि चाहिँ फाइनेन्सियल फन्डिङको लागि के स्ट्र्याटेजी गर्ने त एक्ज्याक्टली फन्डिङको लागि के छ भने जस्तो उहाँहरूले जुन एउटा सर्टन लिमिट दिनुभएको छ त्यो लिमिट थ्योरिटिकल्ली चाहिँ मिल्न सक्छ, प्र्याक्टिकल्ली अलिअलि यताउता हुनसक्छ। त्यसमा चाहिँ म आफै पनि अहिलेलाई आई थिङ्क आइ एम क्यापेबल टु ह्यान्डल दिस। यो म आफैले पनि सक्छु तर आई नो द्याट मेरो कन्टिन्जेन्सी एउटा हुन्छ भने त्यो ब्याकअपमा चाहिँ कसरी गर्ने भन्दा मसँग आई हेभ फ्यु सोर्सेस जसलाई चाहिँ मैले डेफिनेटली मेरो आफ्नो परिवारभित्र पनि उहरू हुनुहुन्छ जसले हेल्प गर्न सक्नुहुन्छ। सो आई डोन्ट थिङ्क आई हेभ टु आउटसोर्स एटलिस्ट एउटा इलेक्सनको उसलाई हजुर।
अब लास्टमा मैले चाहिँ भन्छु हाम्रो जुन एज ए होल यु हेभ बिन गोइङ थ्रु सेलेक्सन प्रोसेस छ नि त्यसको बारेमा तपाईँको राय सर्टमा 2 लाइनमा एकदमै हजुर कस्तो भनेको इट अलाइन्स विथ माई प्रिन्सिपल द्याट एभ्रिथिङ सुड बी इन प्रोसेस टु गिभ द बेस्ट आउटकम अनि आई एम ह्याप्पी विथ दस अनि यो सेलेक्सन प्रोसेसबाट केही गरी आफू आउट भयो भने तपाईँको प्रतिक्रिया के हुन्छ नो इट्स ओके आई एक्सेप्ट इट बिकज लाइक आई एम इन द प्रोसेस यदि मलाई त्यो आउट हुन डर भएको भए म पहिले छिर्दैनँ त्यस्तो भएको खण्डमा त्यो भएको खण्डमा अर्को क्यान्डिडेटलाई जिताउन कति समय कति एफर्ट लगाउन सकिन्छ भन्ने मैले हो एक्ज्याक्टली यो क्वेसनमा आई हेभ टु बी प्रिटी अनेस्ट मैले यो क्वेसनमा चाहिँ जति म खटेको हुन्छु डेफिनेटली सेकेन्डलाई म त्यति नै खट्ने त नहुन सक्छु तर म डेफिनेटली मैले उहाँलाई मेरो बेस्ट दिएर खट्छु नै त्यसमा डाउट छैन किनभने यहाँनिर कस्तो हुन्छ नि म खटेको कुरालाई अरूले पर्सिभ कसरी गर्नुहुन्छमा पनि डिपेन्ड गर्छ तर मैले कमिटै गरिसकेको छु कि म साथमा उभिएर हिँड्छु भनेर त्यो गर्छु नै त्यो हजुर त्यसमा त डाउट छैन हजुर थ्याङ्क यू तपाईँले आफ्नो मेबी हाम्रो उम्मेदवारसँगको मिटिङमा पनि अनि आज पनि एउटा आफ्नो 2-3 वर्षदेखि एउटा पोलिटिकल लिनेजमा भएको कुरा गरिरहनु भएको छ सो त्यो पार्टीमा तपाईँ रहँदै गर्दाखेरि होइन एउटा तपाईँ आफैले त्यो उम्मेदवारको मिटिङमा यो एउटा भिपी भनेर पनि त्यो कम्युनिकेट गर्नुभएको छ होइन सो एउटा सिनियर पोजिसनमा भएको मान्छे होइन सो त्यो एलिमेन्ट छोडेर चाहिँ अर्को नयाँ पार्टीमा चाहिँ जोडिँदै गर्दाखेरि चाहिँ त्यो पछाडिका ऱ्यासनलहरू हुन्छ नि एउटा सिनियर पोजिसनमा भएको मान्छेको चाहिँ के पनि रेस्पोन्सिबिलिटी होला भन्दाखेरि त्यो पार्टीलाई चाहिँ राइट ट्र्याकमा लैजाने पार्ट पनि होला सो त्यो कन्टेक्स्टमा इट मस्ट बी अ टफ डिसिजन फर यु टु त्यो एउटा सिनियर पोजिसन छोडेर कुनै नयाँ पार्टीको चाहिँ एकदमै त्यो प्रोसेसबाट चाहिँ हुन्छ नि अगाडि बढ्ने प्रक्रिया जहाँ चाहिँ रिजल्ट आफ्नो फेभरमा नआउँदै गर्दाखेरि चाहिँ देयर मे बी सो मेनी क्वेसन टु एन्सर टु योर सेल्फ अनि अरू साथीहरूका माझमा पनि सो त्यो चिज छोडेर यो चिजमा आउँदै गर्दाखेरिको ऱ्यासनल के थियो एउटा र हाउ एज अ पर्सन त्यो सिनियर पोजिसनको त्यो ब्यागेज हुन्छ नि जहिले पनि होइन त्यो ब्यागेजलाई चाहिँ कसरी ह्यान्डल गर्ने सोच्नु भएको छ सो मैले त्यो त्यो ठाउँबाट यो ठाउँमा सिफ्ट हुनुको रिजन चाहिँ इट्स अल अबाउट म पहिला चाहिँ एउटा फोकस रिजनल उसमा थिएँ पोलिटिक्समा थिएँ द्याट्स आउट बिकज वेयर फोकसिङ वान टार्गेट ग्रुप मात्र थियो त्यसको बल्क चाहिँ बट आई वान्टेड टु सी इट इन अ ओभरअल लाइक ओभर आर्किङ एउटा मेरो गोल हुनसक्थ्यो त्यो गोल चाहिँ त्यहाँ बसेर मिट गर्नको लागि अलिकति गाह्रो हुन्थ्यो बट आई वाज भेरी फ्रेङ्क विथ द टिम मेम्बर्स म एकदम फ्रेङ्क थिएँ क्लियर थिएँ र जुन यो ओभर आर्किङ गोल हामी भन्छौँ जुन हेर्ने त्यो हेर्दाखेरि पनि त्यो पनि पर्छ भित्र सो त्यसको जुन छ त्यो पार्टमा मैले गर्न सक्ने चिज एकचोटिमै सबै गर्न सकिन्छ भने एउटा मात्र गरेर बसिराख्दा कतिको ऱ्यासनल हुन्छ भने वी आर अ डिबेट हामी डिस्कस डिबेट भन्दा नि हामी डिस्कस गर्थ्यौँ हाम्रो अध्यक्षज्यूसँग पनि बसेर मैले कुरा गरेँ एन्ड देन म यता आउँदाखेरि डिसिजन मेरो मात्र थिएन मैले उहाँसँग सजेसन्स पनि गरेको थिएँ कि दिस इज वाट आई वान्ट टु अचिभ दिस इज वाट वी वान्ट टु डु दिस इज वाट आई वान्ट टु डु भनेर गर्ने बेलामा मैले भनेको कुरालाई केही हदसम्म उहाँले चाहिँ हामीले डिस्कस गरेर उहाँले चाहिँ आई थिङ्क इफ यु मेड द्याट डिसिजन इज अ करेक्ट डिसिजन भन्ने टाइपले पनि उहाँले सपोर्ट पनि गर्नुभएको त्यो एङ्गलबाट फर्स्ट कुरा सेकेन्ड कुरा अब त्यो पार्टीबाट त्यो स्टेटसबाट यहाँ आइराख्दाखेरि एज अ जेनरलमा आउँदाखेरि कस्तो लाग्छ मैले मेरो मेडिकल लाइनमा मैले एउटा कुरा के सिकेको छु भने इट इज नट यर स्टेटस द्याट म्याटर्स इट्स यर थट एन्ड इट्स यर वर्क द्याट म्याटर्स इन लाइफ यो स्टेटस ट्रान्सियन्ट स्टेटसहरू कहिले पनि कोही पनि एउटै स्टेटसमा लामो बस्न सक्दैन मैले आफूले फिल गरेको छु त्यसले गर्दाखेरि मलाई यहाँ आइराख्दा म इभन सिम्पल मेम्बर हुँदाखेरि पनि आइ एम ह्याप्पी अर नट भन्ने कुरा हेऱ्यो भने आई एम ह्याप्पी द्याट्स वाट म्याटर्स टु मी त्यसले गर्दाखेरि यो स्टेटसको लागि लड्न कहिले पनि सिकेको छैन एउटा स्वास्थ्यकर्मी भएर एउटा स्वास्थ्यकर्मी जहिले पनि मेरो हिसाबले मैले यत्रो रिप्रेजेन्ट गर्छु उहाँहरूको प्राइड पनि बढ्न चाहन्छु म त्यो घमण्डमा र स्टेटसमा बसेर चाहिँ म कहिले पनि बस्न चाहन्छु एन्ड दिस इज वाट लाइक यो ठाउँमा आउँदाखेरि आई एम ह्याप्पी बिकज मेरो इन्टर्नल कुराले मैले खोजेको कुरा भेटेको छु यो पार्टीमा यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तर सँगसँगै यहाँ आउने बेलामा मैले मेरो स्वास्थ्यकर्मीहरूको पनि टाउको मतलब उहाँहरूलाई पनि एउटा चाहिँ बनाएको छु भन्न खोजेको हाम्रो हो
भन्ने चाहिँ म त्यो बनाउन चाहन्छु। त्यही भएर आई डोन्ट वान्ट टु बी इन कन्फ्लिक्ट्स एट अल। त्यसले गर्दा मेरो यो जे छ आइएम ह्याप्पी। र जति पनि स्वास्थ्यकर्मी साथीहरूसँग मैले भेटेको छु दे हेभ नेभर आस्क्ड मी कि यो भनेर यहाँ किन जानुभयो। दे आर अलवेज प्राउड अफ मी। म आइएम लाइक त्यो रेसिप्रोकेट गर्छु उहाँहरूसँग चाहिँ। हजुरले भर्खरै म स्वास्थ्यकर्मी साथीहरूलाई मैले यो कुराहरू कम्युनिकेट गरेको छु भन्नुभयो। आइएम स्योर हेल्थ पर्सनलहरू मात्रै छैन तपाईँले भेटेको आजको यो लास्टको फ्यु विक्समा। आइएम स्योर हजुरले धेरैजनालाई भेट्नु भएको छ होइन। त्यो भेट्दै गर्दाखेरि तपाईँले आफूलाई चाहिँ म यो प्रोसेसबाट म नै सेलेक्ट हुने हो, सो 15 गते पछाडिको चाहिँ उम्मेदवार म नै हो, सो हुन्छ नि मलाई नै यो गर्नुपर्छ भन्ने हिसाबले आफूलाई प्रेजेन्ट गर्नुभएको छ कि आई एम वान अफ द त्यो प्राइमेरी क्यान्डिडेट मध्येको एकजना हो। यो विधिबाट त्यो 9 जना मध्ये जो कोही पनि आउन सक्छ। सो कुनै पनि व्यक्ति आयो भने पनि द्याट विल बी एज गुड एज मी। सो त्यो व्यक्तिलाई भोट हाल्नुपर्छ है, त्यो व्यक्तिको पछाडि चाहिँ र्याली हुनुपर्छ भनेर दुईवटा कन्टेक्स्ट मध्ये कसरी प्रेजेन्ट गर्नुभएको छ? मैले I just have to remind you, but I mean, like, this reminds me of yesterday's Worldly event. We had more than over like 400, 500 participants yesterday with national and international delegates. त्यही कुरामा अलमोस्ट मलाई लगभग 60% जति मेरो नजिक हुन्थ्यो सबैले सोध्नु भयो मलाई। सोध्ने बेलामा वाइ दिस वाइ द्याट त सोध्नु भएन, तर वाट इज योर चान्स भनेर सोध्नु भयो। अनि मैले त्यो भन्दाखेरि मैले सबैलाई मैले के भन्थेँ, वाट इज योर चान्स भनेर सोध्ने बेला मैले के भन्थेँ भने I do not know. Everyone is good. But we are different in terms of our own unique qualities. तर everyone is good. त्यसले गर्दाखेरि मैले 15 गते पछि मात्र मलाई थाहा हुन्छ कि मैले हुन्छु कि हुँदैन, तर त्योभन्दा अगाडि we all have equal chances. त्यसले गर्दा मैले फेरि सँगै पनि भनेको छु अरूहरूलाई साथीहरूलाई कि I have committed. मैले साइनै गरेर आएको छु कि कोही पनि हुनुभयो भने मैले सपोर्ट गर्छु। त्यसले गर्दा अहिले चाहिँ आजसम्म मैले भनेको छैन र हिजोको मात्र कुरा हो भनेपछि योभन्दा अगाडि मैले मै हुन्छु भनेर आजसम्म कसैलाई पनि भनेको छैन। हजुर I have never expressed this and I don't want to be fooled. Absolutely. How good are you at convincing people? I would give 9 out of 10. Okay, यो कन्टेक्स्टमा Absolutely. यो कन्टेक्स्टमा if you are giving yourself 9 out of 10. Yeah. यो जुन हाम्रो उम्मेदवारको मिटिङहरू भयो होइन, सो त्यो कन्टेक्स्टमा एकजनाले पनि ब्याकआउट गर्नु भएन होइन। सोचो पार्टीको इन्टरनल एलिमेन्टसँग जोडिएका साथीहरूलाई कन्भिन्स गर्ने प्रोसेसमा अप्ठ्यारो हुँदै गर्दाखेरि त्योभन्दा बाहिरको एलिमेन्टहरूलाई चाहिँ यु आर द राइट फिट भनेर कन्भिन्स गर्ने प्रक्रिया कतिको सजिलो हुन्छ जस्तो लाग्छ हजुर? इट इज। यो कस्तो छ भन्दाखेरि गिभन द सिचुएसन me being online and discussing with these people within that short time frame, if I try to convince them, they will never get convinced. So that's not the right time to convince any person. It's time to know them, basically. Convincing भनेको a single step होइन. There are lots of phases like to convince गर्नलाई। पहिला बुझ्दै बुझिएन भने केमा कन्भिन्स गर्ने भने काउन्सिलिङको पार्ट नै त यो हाम्रो। सो त्यो पार्ट चाहिँ नभएको भएर त्यो दिन हामी डिस्कस नगरेको अनि आई वाज जस्ट न्युट्रल एट द्याट टाइम एन्ड आइम गेटिङ टु नो पिपल। जबसम्म मान्छेसँग बसिँदैन र गुलियो आइम जस्ट एक्सप्रेसिङ माई थट्स ल गरिँदैन तबसम्म कन्भिन्स गर्न सकिँदैन। सो अहिलेको कुरामा एउटा कुरा एस्योर के हुनुपर्छ भन्दाखेरि हजुरहरू एस्योर मसँग आई मिन टु विथ मी वाट यु निड टु गेट एस्योर्ड इज मैले मेरो अहिलेको लागि कन्भिन्सिङ गर्न होइन, मैले कन्भिन्सिङ गर्ने नै आर्ट सिकेर आएको मान्छे हो, काउन्सिलिङ गर्ने आर्ट सिकेर आएको मान्छे हो। त्यसले गर्दा म उभिँदै गर्दाखेरि मैले बोल्दाखेरि त्यसमा चाहिँ एउटा चाहिँ अनेस्टीको भाव आउँछ र त्यो हो पनि। र सेकेन्ड कुरा मैले गर्दाखेरि अहिले मसँग मैले इफ इट्स नट रङ आई हेभ सम वी हेभ सम एबिलिटी टु रिड माइन्ड्स अल्सो। हामी त्यो अलिकता एक्सप्रेसन्सहरू पनि गर्छौँ र त्यो अनुसारले हामीले के गर्छौँ भन्दा हामीले उहाँहरूलाई फिट हुने कुराहरू चाहिँ हामी चाहिँ डेफिनेटली इन अ गुड सेन्स हामी त्यसरी काउन्सिल चाहिँ गर्छौँ। सो त्यसले गर्दाखेरि यी आर्ट्सहरू ओभर इयर्स जुन मैले सिकाएको छु त्यो चाहिँ मेडिकल लाइनले जुन सिकाएको छ र सोसियल एस्पेक्टमा मलाई कन्ट्रिब्युट गर्न सिकाएको छ। सो हुएभर आई मिट विथ पोसिबली आई क्यान कन्भिन्स देम इन अ बेटर वे बट आई निड टाइम। त्यो अलिकता टाइम चाहिँ चाहिन्छ हजुर। सो हाम्रो 2079 को वार्तापत्रमा हामीले 2-3टा कुराहरू चाहिँ हाम्रो वार्तापत्रमा त्यो मेडिकल कन्टेक्स्टमा चाहिँ त्यो राखेका थियौँ होइन। जस्तो एउटा एकल भुक्तान प्रणालीको कुरा थियो एउटा होइन,
अर्को भनेको राष्ट्रिय एम्बुलेन्स सेवाको कुरा थियो, अर्को भनेको एमटालाई अनिवार्य लागू गर्ने भन्ने एलिमेन्टहरू थियो होइन। त्यो दुईवटा तिनवटा मेजर एलिमेन्ट जुन हामीले त्यो बेला किन पनि सोधिरहेको छु भने त्यो बेला हामी यो एलिमेन्ट हामीलाई एज एज अ वार्ता पत्रकार रूपमा ठिक लाग्यो अथवा ठिक लागेन, हाम्रो एक्सपर्टाइजले जे भ्यायो हामीले त्यो राख्यौँ होइन। यु कमिङ फ्रम अ मेडिकल ब्याकग्राउन्ड, यो तिनवटा एलिमेन्ट प्रति तपाईँको इन्डिभिजुअल ओपिनियन के हो? अनि नेपालको कन्टेक्स्टमा प्रेजेन्ट रिसोर्सको मेकानिजमको बेला चाहिँ यो साँच्चैकै लागू गर्न सकिने स्थिति हो कि होइन, एउटा प्रश्न मैले यो सोधेँ। अनि सँगसँगै तपाईँ मेडिकल कर्मी हुँदै गर्दाखेरि तपाईँ एउटा कुनै हस्पिटलको ओनर पनि हो होइन। सो तपाईँ नीति नियम बनाउने ठाउँमा पुग्दै गर्दाखेरि तपाईँले बनाउने नीति नियममा चाहिँ तपाईँको आफ्नो अर्गनाइजेसनलाई जुन त्यो एडभान्टेज हुनसक्ने एलिमेन्ट हुन्छ नि, त्यसको बायसनेसबाट टाढा रहेर, किनकि एभ्री एलिमेन्टको त्यो कहीँ न कहीँ त्यहाँ इम्प्याक्ट डिरेक्ट इन्डाइरेक्ट पर्दै गर्दाखेरि हाउ विल यु किप योर सेल्फ अलुफ फ्रम द्याट त्यो अनफेयर एडभान्टेजवाला एलिमेन्ट? यो दुईवटा प्रश्नलाई तपाईँले कसरी एन्सर दिनुहुन्छ? द फर्स्ट पार्ट अफ यो क्वेसन, हामीले चाहिँ एउटा सिङ्गल डुअर पेमेन्टको कुरा गर्छौँ, अर्को कुरा नेसनल एम्बुलेन्स सर्भिसेसको कुरा गर्छौँ र अर्को एमटालाको कुरा गर्छौँ। जस्तो वान स्टप पेमेन्टको जब कुरा गर्छौँ, गभर्मेन्ट लेभलमा वान स्टप पेमेन्टको जुन प्रोसेस छ, त्यो प्रोसेस हाउ वी आर गोइङ टु इम्प्लिमेन्ट इट भन्ने ठुलो च्यालेन्ज छ त्यसमा। त्यो वान स्टप पेमेन्टमा हामी एउटा जुन गर्छौँ नि सुरुको भुक्तानी, तर उहाँको त्यो लागत कति लाग्छ ड्युरिङ कोर्स अफ ट्रिटमेन्ट भनेर डिटरमाइन गर्छ कि पछि गएर गर्ने कि नगर्ने, त्यसले ह्यासल गराउन सक्छ। इट्स अ वन्डरफुल कन्सेप्ट। तर यसलाई बिमामा इन्टिग्रेट गरेर सर्टन मनी पछि यति गर्नुपर्छ भनेर कन्भिन्स गरायो भने पिपलले त्यो जुन त्यो कन्ट्रोभर आउँछ नि, उहाँहरूलाई ग्लिचेस आउँछ नि बिचमा, दे वुड नट फिल फ्रिक्सन जस्तो फिल हुँदैन। सो दे स्टार्ट फिलिङ लाइक ओके दे हेभ प्लान्ड एभ्रिथिङ, भनेको कोल्याटरल ड्यामेजेसहरू सहितको प्लान छ भनेर दे क्यान थिङ्क इट्स अ ब्रिलियन्ट आइडिया। मैले आई मिन आई हेभ सिन दिस काइन्ड अफ थिङ्स, ए ब्रिलियन्ट आइडिया। तर हाम्रो कन्टेक्स्टमा जोग्राफिकल च्यालेन्जेस, एडुकेसनको च्यालेन्जेस, यो इनोभेसनको च्यालेन्जेसहरूले गर्दाखेरि यो चाहिँ त्यति इजी चाहिँ छैन, किनभने यसलाई अझ गहिरोमा हेर्नुपर्ने मैले देख्छु। जति पनि मैले देखेको छु हाम्रो चाहिँ भाषा पत्रमा, त्यसमा चाहिँ अलिकति डेपमा जानुपर्ने जस्तो मलाई लाग्छ। अब रह्यो कुरा हाम्रो नेसनल एम्बुलेन्स सर्भिसेसको, भेरी इम्पोर्टेन्टको एकदमै इम्पोर्टेन्ट इस्यु छ यो जस्तो अहिलेको जुन यो हाम्रो एम्बुलेन्स सर्भिसेस छ काठमाडौँमा, दे आर डुइङ वन्डरफुल जब। जस्तो डुअर टु हामी यसलाई होम टु लाइक एम्बुलेन्स टाइम, एम्बुलेन्स कल टु होम टाइम भनौँ न, यो कल गरेपछि विदिन 20 मिनट्स दे हेभ बिन डुइङ इन काठमाडौँ। इट्स अमेजिङ। म आफै आई वाज सक्ड व्हेन आई वाज डुइङ अल दिस थिङ्स। त्यो अहिलेको नयाँ एम्बुलेन्स निर्देशिका पढेको छ, अहिलेको मैले पढेँ त्यो जुन त्यो 4 व्हिलर्सवाला हजुरको त्यो उचाइन्छ भन्नेवाला, त्यो नयाँ निर्देशिकाहरूले बनाएको छ, पढेको भए हाउ प्र्याक्टिकल द्याट इज भन्ने कुरा। या होइन, नयाँ आई हेभ नट रिभ्युड द न्युवर वान, तर एम्बुलेन्स सर्भिसेसमा जुन हाम्रो चाहिँ 4 व्हिलर चाहिन्छ, एम्बुलेन्सलाई यसरी गर्नुपर्छ, लिएर जानुपर्छ भन्ने त्यो चाहिँ आई नो अबाउट द्याट। त्यही कन्टेक्स्टमा बसेर अहिले राष्ट्रिय एम्बुलेन्सको जुन अहिले एउटै छ नेसनल एम्बुलेन्स, उसमा चाहिँ त्यसको हिसाबमा मैले कुरा गर्न खोजेको के हो भन्दाखेरि एम्बुलेन्स सेवा दिनु भनेको जहिले पनि करेक्ट हो, तर त्यो भित्र कतिको इक्विप चिज दिन्छ र कुन डिजिजलाई त्यसलाई प्रिपेयर गरिन्छ भन्ने अर्को ठुलो च्यालेन्ज हो। त्यसले गर्दाखेरि यो एम्बुलेन्स सेवामा आइएम फुल्ली कन्भिन्स्ड यसमा, तर एम्बुलेन्सको टाइप चाहिँ जोग्राफीलाई म्याच हुने गरी गर्नुपर्छ। र यहाँनिर हेली रेस्क्युको पनि कुरा गरिएको छ, जुन हाम्रोमा चाहिँ आई थिङ्क 30-35 को कुरा गरिएको छ, त्यो पनि आई थिङ्क भेरी इम्पोर्टेन्ट छ हाम्रो सेटअपमा। स्पेसली म झन् हाइपर एक्युट केसेसहरू हेर्ने भएको भएर आइनो इभन सी वुड नो, जस्तो हाम्रो चाहिँ एकैचोटि इक्लाम्सिक पेसेन्ट्सहरूलाई के गर्ने होइन, त्यसरी चाहिँ हेमोरेज एकैचोटि के अरे हाम्रो चाहिँ फेलोपियन ट्युब रप्चर्सहरूलाई के गर्ने, यी सबै कुरा टपिक रप्चर्सहरू के गर्ने भने दिज आर लाइफ थ्रेटनिङ। त्यसको लागि जुन एम्बुलेन्स छ त्यो एम्बुलेन्स सेवा मात्र नभएर त्यसलाई क्वालिफाई गर्न सकिने अझ बेटर हुनसक्छ जस्तो मलाई लाग्छ। हाम्रो स्ट्रोकमा त 3 घन्टाभित्र चाहिन्छ, एम्बुलेन्स काठमाडौँमै 3 घन्टाभित्र आउन सक्दैन। सो वी हेभ डिभाइस समथिङ विथ विच हामीले चाहिँ ट्रिटमेन्ट एम्बुलेन्सभित्रै दिने गरी लिएर गर्न सक्छौँ। राष्ट्रिय एम्बुलेन्समा यी चिजहरू हुनुपर्छ भन्ने हामी एडभोकेट गरिरहेको छौँ हामी चाहिँ, नम्बर 1। अब थर्डमा पुग्दाखेरि हजुरको चाहिँ एमटालाको कुरा गर्दैछु। इट्स आई मिन इट्स गुड एमटाला चाहिँ इट्स गुड है। जस्तो एमटालाको हामीले इमर्जेन्सी म्यानेजमेन्टको जुन कुरा गर्छौँ अहिले हाम्रो यो संविधानसँग मिल्छ कि। जस्तो हामी सबैलाई थाहा छ, आई मिन यु नो बेटर देन मी,
संसारको सबभन्दा राम्रो ह्युमन बिइङले पाउन सक्ने सबै चिज हाम्रो संविधानले दिएको छ, तर हामीलाई त्यो भइरहेको छैन, इम्प्लिमेन्टेसन भइरहेको छैन। यो एमटालाको इस्यु त्यही नै हुन्छ, त्यहाँतिर गएर एमटालाको जस्तो यो जुन छ हामीले यसलाई क्वान्टिटीमा भन्दा क्वालिटीमा क्वालिफाई कसरी गर्ने भनेको अझ पनि च्यालेन्जेस जस्तो मलाई लाग्छ त्यो एमटालाको। नेभरदलेस वी सुड स्टार्ट समवेयर, वी शुड स्टार्ट विथ वाट वी ह्याभ, वी शुड स्टार्ट विथ वाट वी क्यान, एन्ड वी शुड स्टार्ट विथ लाइक वाट वी क्यान डु। एक्ज्याक्टली यही त हो नि लाइफ। सो यो चाहिँ मलाई चाहिँ एकदम क्याची लागेको, यो तिनवटा क्याची लागेको, तर यसमा रिफाइनमेन्ट I think I can little bit like play. I mean I can contribute a little bit to like qualifying all these things to bring about the actual goal जुन हामीले चाहेको छौँ out of these three things. About moving to your second part of your question. Only second part of question मा चाहिँ sorry can you repeat that? Yeah, you are an owner of. Oh yeah, sorry, I got it. Thank you. So म ओनर अफ एउटा इन्स्टिट्युसन एउटा अर्गनाइजेसन छु। सो भोलि म गरिराख्दाखेरि नीति नियम बनाउँदा म बायस त हुन्न। म त एउटा अर्गनाइजेसन, त्यस्तो अर्गनाइजेसन 100वटाहरू छ। मैले त्यो 100वटालाई बनाउँदा त मेरो इन्कर्पोरेट त्यहाँ हुन्छ नै, तर मैले त्यो गर्ने बेलामा मेरोलाई हेरेर गर्ने होइन। त्यो 100वटा जुन अहिले पनि विकास हुन बाँकी छ उनीहरूको लागि बनाउँदा मेरो अटोमेटिकली त्यही स्ट्रिममा पर्छ, न कि आई विल मेक समथिङ फर माई अर्गनाइजेसन, आई विल मेक समथिङ फर दोज 100 and 500 अर्गनाइजेसन विच आर स्टक्ड बिकज अफ पुवर यो गाइडलाइन्सहरूसँग बसेर। सो हामीले मलाई हेर्ने बेलामा मैले यसबाट बायसनेस लिनुभन्दा पनि यो अर्गनाइजेसन भोलि मैले कसैलाई दिए पनि यो अर्गनाइजेसन डुब्नु हुँदैन, इट सुड ग्रो। हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ त्यही नै हो जस्तो मलाई लाग्छ। द्याट्स वाट आई फिल। त्यसले गर्दाखेरि बायसनेसको कुरा यदि अर्गनाइजेसनको लेभलमा गएर हामी गर्न खोज्यौँ भने आई थिङ्क द्याट्स वान अफ द वर्स्ट थिङ द्याट वी क्यान डु। वी सुड लुक इन टोटो रादर देन लुकिङ एट लाइक टनल भिजन भन्दा पनि मैले चाहिँ त्यसरी हेर्छु। त्यसले गर्दा यो अर्गनाइजेसन मेरो भनेर भन्दा नि यो अर्गनाइजेसन देशको, मलाई त देशले दिएको अर्गनाइजेसन चलाउन, मलाई देशले सर्टिफाई गरेको। सो देशको पनि रेस्पोन्सिबिलिटी र म भइराख्दाखेरि मेरोलाई मात्र हुने गरी त बनाउनै हुँदैन र अफकोर्स आई अग्री टु वाट यु सेड। अलिकति अगाडिको विषयबाट प्रश्न सोध्न चाहन्छु। यो अघि नेपालको संविधानको बारे अलिकति चर्चा गर्दै हुनुहुन्थ्यो। तपाईँलाई नेपालको संविधानमा भएका विषयहरूमा के चाहिँ अलि आफूलाई अलि राम्रो अलि विशेष लाग्ने चाहिँ के हो नेपालको संविधानको आफ्नो तपाईँको दृष्टिकोणबाट? नेपालको संविधान हेऱ्यो भने जुन संवैधानिक भन्छौँ हामी, एउटा संविधानमा बसेर हामीले जुन त्यही नै एउटा राम्रो लाग्छ मलाई, कि हामी चाहिँ एउटा खाका तयार गरेर हामी इन्स्टिट्युसनमा स्टेट बनाउँदैछौँ भने त्यही इम्पोर्टेन्ट हो। त्यसमा त्यो भित्रको मैले जति पनि हेरेको छु मलाई स्पेसली 3 नम्बरको हाम्रो 3 नम्बर परिच्छेद 3 को चाहिँ 35 को याद छ। म पहिले पनि म हेल्थ भएको भएर मेरो टार्गेटै त्यहाँ टटटट त्यही जाने हो मेरो, अफकोर्स त्यो फोकस जान्छ। सो म 4वटा पोइन्ट लेखेको छ। त्यो 4वटा पोइन्टमा जुन छ राइट्स फर लाइक इमर्जेन्सी ट्रिटमेन्ट विदाउट एनी मनी, केही पनि हुनु हुँदैन भन्ने, राइट्स टु इन्फर्मेसन, राइट्स टु वाटर एन्ड सेनिटेसनका कुरा कस्तो राम्रोसँग गरेको छ त्यहाँनिर। इट्स भेरी गुड, इट्स लभली, इट्स सो नाइसली रिटन देयर है। यी राइट्सहरू जुन हाम्रो कुराहरू छ, यो राइट्सहरू मैले अरूभन्दा नि यो हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्छ। यो किन भन्दा रियलमा मान्छेलाई चाहिने नै लेखेको छ हेल्थमा यो 4वटा। तर त्यो हेर्दै यसको एउटा चाहिँ अलिकता अर्को पार्ट हेर्दाखेरि इम्प्लिमेन्टेसनको इस्यु छ। र त्यो मलाई त्यसको प्रब्लम केही होइन, त्यसको प्रब्लम चाहिँ पोलिटिकल विल टु इम्प्लिमेन्ट इट। मेबी त्यहाँतिर ग्याप मलाई ग्याप लाग्छ, त्यहाँनिर ग्याप छ। आज एउटा बिरामी आउनुहुन्छ इमर्जेन्सीमा, म्याम इज विटनेस, यो ट्रुथ हो, म्याम इज विटनेस, त्यहाँ लेखेको कुरा पाउनुहुन्छ, ट्रिटमेन्ट पनि पाउनुहुन्छ, फ्रीमा पनि पाउनुहुन्छ, तर क्वालिटी कति पाउनुहुन्छ भन्ने कुराको ठुलो इस्यु छ त्यहाँनिर। सो प्रोबेबली सकमा आएको पेसेन्टलाई चाहिँ अहिले पनि म्यामले देखिन्छ 22 गजको क्यानुला लगाउँछन्, कसैलाई थाहा हुन्न बाहिर, तर लाउनु पर्ने 18 गजको र 16 गजको त्यो प्रोटोकल कहाँ छ। सो यो संविधानले दिएको चिज ब्युटिफुल छ, मलाई त्यो एकदम मनपर्छ। मेरो हेल्थको सेक्टर दे हेभ ट्राई टु इन्कर्पोरेट दिस थिङ्स, तर चाहिँ त्यसलाई एक्जिक्युट गर्ने तरिकामा अझ क्ल्यारिफाई हुन सकिन्छ होला। त्यसको स्टेटमेन्टलाई अलिकता म्याटर गर्ने गरी, त्यसलाई मिनिङ राख्ने गरी चाहिँ त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्न सकिन्छ जस्तो लाग्छ हजुर मलाई। सांसद हुनुभयो भने जुन ग्याप देख्नु भएको छ त्यसलाई कसरी सल्भ गर्न सक्छु अथवा मिटिगेट गर्न सक्छु जस्तो लाग्छ त?
इम्प्लिमेन्टेसनको ग्यापको कुरा गर्नुभएको छ। एक्ज्याक्टली म त एउटा आइडिया मैले बोकिरहेको छु, तर आई नो द्याट देयर माइट बी ब्रिलियन्ट आइडियाज देन लाइक मी टु लाइक इन पिपल अराउन्ड। सो सबभन्दा पहिला मैले लिने नि एक्सपर्ट्सलाई लिएर चाहिँ अनि वी निड टु डु ब्रेन स्ट्रमिङ गरिसकेपछि हामीले एक्सपर्टलाई लिएर डिफ्रेन्ट सेक्टर रिप्रेजेन्ट गर्ने फेरि एक्सपर्ट लिनुपर्छ अफकोर्स, लाइक हजुरको त्यो एथेनिसिटी सबै हेरेर ब्यालेन्स गरेर लिएर त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई सिन्थेसिस गरेर त्यसलाई चाहिँ हामीले ब्रेन स्ट्रम गरेर इभन एक्सपर्टिज चाहियो भने एक्सटर्नल एक्सपर्टिज पनि राखेर गर्नुपर्ने हुन्छ। किन भन्दा मैले के देखेको छु यो ग्यापलाई यसरी फुलफिल गर्न सकिन्छ। किन यसको रिजन पनि आई थिङ्क आई सुड टेल यु एन्ड आई सुड सेयर विथ यु। किन भन्दाखेरि वी डोन्ट वान्ट टु मेक मिस्टेक्स अगेन, द्याट्स अ बिग च्यालेन्ज। वी रियली डोन्ट वान्ट टु मेक मिस्टेक्स। हामीले अब जे गराउँछ त्यो अर्को एटलिस्ट मिनिमम 20 इयर्ससम्मलाई द्याट सुड बी लाइक वान अफ द स्ट्यान्डर्ड वेमा रिटर्न एउटा चाहिँ हुनुपर्छ त्यो। र त्यो डेफिनेटली हामीले हाम्रो मेडिकल लाइनमा के गर्छौँ भन्दाखेरि हाम्रो मेडिकल लाइनमा हामीलाई थाहा छ के गर्छौँ भने कुनै एउटा प्रोटोकल बनायो भने एटलिस्ट 10 इयर्स चाहिँ त्यसले चाहिँ राम्रोसँग सर्भ गर्नुपर्छ भन्छौँ हामी। त्यो चिज चाहिँ हामीले संविधानलाई एकदमै ध्यान दिएर यी चिजहरू गर्न सकिन्छ। र म सँगसँगै म मेडिकल फिल्ड हुँदा मेडिकललाई मात्र टार्गेट गरेको छैन। इट्स अल अबाउट कन्सेप्ट, इट्स अल अबाउट कन्सेप्ट्स एन्ड कमन सेन्सेस। यो कन्सेप्ट र यो कमन सेन्सेसको जुन मोडल छ त्यो मोडल इभन अरू फिल्डमा पनि लगाउन सकिन्छ। सो त्यसरी चाहिँ यो हाम्रो संविधानको जुन हजुरले सोधिरहेको छ अहिले त्यो संविधानको हेल्थ सेक्टर मात्र नभएर अरू सेक्टरलाई पनि हामीले यसलाई एउटा रोल मोडल जस्तो बनाएर वी क्यान स्केल अप गर्न सक्छौँ। त्यसलाई स्केलेबिलिटीको कुराहरू आउँछ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्ने मौका पाउनुभयो र चुनावमा जानुभयो, निर्वाचित हुनुभयो भने यो क्षेत्रको निर्वाचित सांसदको रूपमा यहाँको मतदाताले यहाँका जनताले एउटा सांसदप्रति अथवा तपाईँप्रति के अपेक्षा गर्छन् होला जस्तो लागेको छ? म प्रति अपेक्षा गर्ने अहिलेको यो हाम्रो उहरूले के हो भन्दाखेरि यहाँहरूकोले मलाई चाहिँ आफूसँग नजिक भइदियो हुन्थ्यो भन्ने पक्का अपेक्षा गर्नुहुन्छ यहाँहरूकोले। हाम्रो जनताले हामीसँग टच भइदियो हुन्थ्यो चाहिँ म चाहिँ उहाँहरूले फिलेबल पनि हुनु पऱ्यो, उहाँहरूसँग हार्ट टु हार्ट कनेक्टेड पनि हुनु पऱ्यो र उहाँहरूको कुरा मैले बुझिदिनु पर्ने पनि कतिपय कुरा उहाँहरूको साइलेन्ट जुन जेस्चर छ त्यसलाई पनि मैले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो भन्ने फिल गर्नुहुन्छ। सधैँ दे क्यानट स्पिक्स, कहिले उभिएर टाढाबाट हेर्दा नि मलाई बुझिदियोस् भन्नुहुन्छ यहाँकोले। यो ट्रुथ हो मैले फिल गरेको छु। सो यो अपेक्षा सँगसँगै उहाँहरूले देखेको वास्तवमा अब उहाँहरूले आफ्नो लागि देख्न छोड्स्या छ, आफ्नो नेक्स्ट जेनेरेसनलाई देख्दै भइसिन्छ। आफ्नो लागि मेरो जस्तो मैले आफूले भेट्नेहरूसँग त्यो नेक्स्ट जेनेरेसनलाई चाहिँ एकचोटि यो चाहिँ एउटा चाहिँ आशाको केन्द्रबिन्दु बनेर अहिलेसम्म आश गर्दा निराश नभएकोले एकचोटि रिआँट गरेर आश गरेर पठाउने मान्छे चाहिँ उहाँहरूले खोज्नु भएको छ। त्यो चाहिँ मबाट एक्सपेक्ट गर्ने उहाँहरूले। हजुर एमपीको भूमिका के हो भनेर कसरी हेर्नु? सरी मेम्बर अफ पार्लियामेन्टको भूमिका चाहिँ के हो, कसरी बुझ्नु भएको छ तपाईँले? ओके, सो एमपीको मैले एउटा सिम्पल ल्याङ्ग्वेजमा वी आर जस्ट ल मेकर भन्ने बुझेको छु। वी आर नट डिजाइनर्स, वी आर नट लाइक एकदम त्यो के अरे डेभलपमेन्ट अफिसर यस्तो कुराहरू जुन आइरहेको छ सबै होइन। हामी त ल मेकर्स हो। ल मेकर्स भनिसकेपछि हामी के बुझ्छौँ भन्दाखेरि हामीले कसरी सुशासन कन्ट्रीमा लिएर आउन सक्छौँ थ्रु ल, हामीले कसरी समृद्ध बनाउन सक्छौँ थ्रु ल। र हामीले त्यो ल बनाउने प्रोसेसमा मैले जहिले पनि हाम्रो हाम्रो संसदको हेल्थ कस्तो छ भनेर भन्छु। त्यो हेल्थलाई पनि मेन्टेन गरिदिने चाहिँ एमपिजको काम हुन्छ जस्तो लाग्छ। हाम्रो जस्तो आइम सरी, आइम जस्ट एक्साइटेड टु सेयर दिस थिङ्स विथ यु। हामी जहिले पनि सोद्धाखेरि फोनमा पनि कस्तो छ हेल्थ भन्छौँ, कहाँ कस्तो छ हेल्थै कुरा गर्छौँ, पहिला यो गर्छौँ त्यो गर्छौँ। र मैले अहिलेसम्म कुनै पनि सांसदज्यूहरूले अहिलेसम्म पनि हाम्रो संसदको हेल्थ कस्तो छ भनेर त्यो कुनै इन्डिकेटर राखेको म देख्दिनँ। सो प्रोबेबली वी माइट इनोभेट समथिङ न्यू द्याट संसदको हेल्थलाई हेल्दी कसरी भन्ने भनेर त्यो यो इन्डिकेटरहरू पनि एज अ एमपी आई थिङ्क लाइक आई क्यान डिस्कस अबाउट यो न्युवर कन्सेप्ट्स अफ हाउ वी ट्राई टु इम्प्रोभाइज अपन यो एमपीको रुल्सहरू। हजुर एज अ क्यान्डिडेट तपाईँको स्ट्रेन्थ लोकल रुट्सको कुरा गर्नुभयो, यहीँ पढेर हुर्केको एउटा सर्टेन अचिभमेन्ट मेडिकल फिल्डमा रिलेटिभली यङ एजमा नै एक खाले अचिभमेन्ट अटेन्ड गर्नुभएको छ। तर एज अ क्यान्डिडेट नै आफूलाई हेर्दै गर्दा स्ट्रेन्थ भए विकनेस चाहिँ के हुन सक्छन् होला? ओके, एज अ क्यान्डिडेट मैले मेरो विकनेस के हो भन्दाखेरि म
सबभन्दा पहिला चाहिँ मैले यो बारम्बार पनि भन्ने गर्थेँ म मिडिया फेस म अलिकति मिडियामा मेरो फेस हो छैन एज अ क्यान्डिडेट मैले सोधेको कि योभन्दा पहिला जस अ पोलिटिकल वेमा चाहिँ अब एज अ हेल्थ सेक्टरबाट आई थिङ्क क्वाइट अ गुड नम्बर अफ पिपल नो मी हेल्थ सेक्टरबाट तर पोलिटिकल एस्पेक्टबाट हेर्दा उहाँहरूको अलिकति अर्कै भिजन चाहिँ हुन्छ डेफिनेट दे वान्ट टु सी मी एज अ पोलिटिसियन त्योमा अहिले पनि जस्तो मैले हेरेको 20% मान्छेहरूलाई अझ पनि बिल्डरिङ सिचुएसन छ कि डाक्टर साहब किन हो यस्तो भन्ने कुरा चाहिँ छ डेफिनेटली त्यहाँ चाहिँ एन्सर गर्नुपर्ने हुन्छ त्यो एउटा विकनेस चाहिँ मानिन्छ एज अ वे उसको हिसाबमा सेकेन्ड कुरा मेरो विकनेस यदि मेरो विकनेस हेर्ने हो भने जस्तो मैले चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्छ त यसले भन्ने मान्छेहरूले क्वेसन सोध्नुहुन्छ जस्तो यो उता पनि हेरेको छ अहिले म हिजो म काठमाडौँ थिएँ मैले अब जस्तो वर्ल्ड स्ट्रोक हाम्रो अब नयाँ गाइडलाइन नै हामीले निकाल्यो जुन चाहिँ कन्ट्रीको लागि एउटा नयाँ माइल स्टोन हो हिस्ट्री हो यहाँ पनि आएँ तर त्यही टाइम म्यानेजमेन्ट कसरी गर्छ भन्दा म त्यसैमा अलिकति आर्ट चाहिँ छ मैले अहिलेदेखि होइन मैले जमानादेखि प्र्याक्टिस गरिरहेको चिज हो तर डेफिनेटली मेरो थोरै टाइम होइन एउटा सिग्निफिकेन्ट नम्बर अफ टाइम चाहिँ उतातिर जान्छ नै त्यो जान्छ नै र यतापट्टिको पार्टमा जुन छ मैले जुन डिरेक्टली जुन हेल्थ सर्भिस दिने काम चाहिँ त्यसमा घट्छ तर त्यसको पनि एउटा मैले चाहिँ सेकेन्ड चाहिँ जेनेरेसन चाहिँ मैले ट्रेन गरेर त्यो पनि रेडी भइसकेको छ सो अर्को मेरोतिरको विकनेस हेर्ने बेलामा चाहिँ I really, it's very difficult to find weakness within yourself. It's really difficult. I think at times I don't speak and I just keep quiet and listen to people. त्यो चाहिँ कहिलेकाहीँ मान्छेहरूले बोल्दै हुन्थ्यो भन्ने हुन्छ तर म सुडी मात्र पनि रहेको हुन्छु त्यो प्रोबेबली मान्छेहरूले त्यसमा चाहिँ अलिकति फिल गर्नुहुन्छ होला हाइपोथेटिकल क्वेसन प्लिज मानिलिउँ राष्ट्रिय स्वतन्त्र पार्टीको कोही मान्छे स्वास्थ्य मन्त्री बन्ने परिस्थिति बन्यो र तपाईँलाई डाक्टर साहब तपाईँ एकदम टेक्निकली भेरी साउन्ड वाइ डोन्ट यु स्टार्ट एन्ड रन अ मेडिकल इन्स्टिट्युसन टु ट्रेन वाट युर प्यासनेट स्ट्रोकको विषयहरूमा अथवा चाहिँ बिकम माई एडभाइजर इन्स्टेड अफ रनिङ यो चुनाव छोडिदिनु रन गरेर छोडिदिनु मेरो सल्लाहकार बस्दिनु न तपाईँ त एकदम टेक्निकली कम्पिटेन्ट हुनुहुन्छ भन्यो भने वाट चोइसेस विल यु मेक एन्ड वाइ The first thing is, I will discuss on the table that what are you going to deliver. I should also be convinced that त्यो position जुन म पनि हुनेवाला छु, I also need to be convinced that the person whom I will be supporting is like good enough. र त्यो कन्भिन्स भयो भने म इजिली छोडिदिन्छु र त्यो कन्भिन्स म एकदम विन अ गुड फेथ गर्छु मलाई त्यसमा केही पनि छैन त्यो कन्भिन्स भएन भने प्रोबेबली मैले छोड्नु मैले आई मिन टु लेट गो सायद मैले चाहिँ कन्ट्रीलाई धोका दिएको पनि हुनसक्छ किनभने द्याट्स आवर आई निड टु ब्यालेन्स तर त्यो मैले एक्लै गर्ने होइन म त्यसपछि सेकेन्ड टिमसँग कुरा गर्छु कि दिस इज हाउ यो प्लेसेस र ओपन टेबलमा राख्छु डिस्कसन आई वुड नट हाइड एनिथिङ आइ एम प्रिटी ट्रान्सपेरेन्ट र यसरी चाहिँ म यो कन्फ्लिक्ट चाहिँ सल्भ गर्छु र मैले आखिरी मैले कन्ट्रिब्युट गर्ने हो भने मन्त्री नै भएर कन्ट्रिब्युट गर्नु पर्छ भन्ने छैन एट पार जस्तो नेक टु नेक छ भने आई विल बी मोर देन ह्याप्पी टु लाइक बी एन एसेस्ड then I don't feel I would not feel any का जो मान्छेले भिपी थियो आएर चाहिँ सदस्य बन्न सक्ने आँट गर्छ भने त्यो सबै गर्छ सक्छ जस्तो मलाई लाग्छ चाहिँ द्याट्स व्हाट आई फिल आई मिन आई क्यान रिलेट दिस थिङ्स विथ यो चाहिँ इट्स अघि मैले भन्ने कुरालाई फेरि हो भने दोहोऱ्याएँ हजुर इट्स अ टिम द्याट विन्स त्यो कन्टेक्स्टले चाहिँ आई सुड सपोर्ट पिपल हु आर बेटर देन मी त्यसमा चाहिँ म आई डोन्ट हेजिटेट टु से दिस इलेक्सनको त केही अब एउटा न्यास्टिनेस पोलिटिक्सको पनि हुन्छ झन् इलेक्सन्स त भेरी कम्ब्याटिभ पनि हुन्छ होइन अपोजिसन क्यान्डिडेट्स अथवा अपोजिसन पार्टीले तपाईँप्रति आक्षेप लगाउन सक्ने प्रश्न उठाउन सक्ने अट्याक गर्न सक्ने विषयहरू के हुन सक्छन् जस्तो लाग्छ या आई मिन मैले सरी जोडेँ म्याडमलाई हाम्रो हेल्थ सेक्टरमा हाम्रो के छ भने इट्स अ भेरी रिस्की यो प्रोफेसन हो मैले हेर्ने क्रममा कतिपय बिमारीहरूलाई अनइन्टेन्सनली पनि जस्तो केही मैले इन्टेन्सनै थिएन म त्यसमा इन्डिरेक्टली इन्भल्भ छु पेसेन्टको डेथ भएको हुन्छ पेसेन्टको केही भएको हुन्छ आई मिन पोर आउटकम्स भएको हुनसक्छ त्यसमा चाहिँ अन्नेसरी दोष लगाएको हुन सक्नुहुन्छ जुन चाहिँ हामी थुप्रै देखिन्छ र त्यो चिजहरू एउटा यो प्रब्लम्स हुनसक्छ यो चाहिँ यो किनभने यो लाइन नै त्यस्तो लाइन हो होइन हुनसक्छ र त्यसको कुनै हार्ड त छैन अहिलेसम्म त मेरो त्यस्तो केही पनि भएको छैन तर बट स्टिल त्यो एउटा पार्ट्सहरू हुनसक्छ र सेकेन्ड कुरा चाहिँ कतिपय कुराहरू हाम्रो हुर्काइमा हाम्रो क्रममा सानोतिनो कुराहरू हामी सबैले केही न केही गरेको हुन्छ त्यसरी सिग्निफिकेन्ट छ मेरो चाहिँ मैले केही पनि देख्दिनँ तर
यो मेडिकल लाइन अलिकति रिस्की लाइन भएको भएर त्यो लाइनको कुनै पनि केही क्वेसन्सहरू अराइज हुन सक्ने चान्सेस चाहिँ हुनसक्छ। यो प्यानलमा क्वेसन सोध्दै गर्दाखेरि एउटा एडभान्टेज के हुन्छ भने आफूले लेखेको कतिवटा क्वेसन साथीहरूले सोधिसकेको भएको छ होइन। सो मेरो 8वटा क्वेसन थियो, मसँग अब 4वटा मात्र बाँकी छ। 4वटा सोधिसक्नु भयो। फर्स्ट क्वेसन म तपाईँलाई तपाईँको प्रिभियस पार्टीको एक्सपिरियन्ससँग रिलेट गरेर र रासोपामा एसोसिएसनसँग कम्पेयर गरेर सोध्छु, त्यो पार्टीले गरेको कुन चाहिँ गल्ती यो पार्टीले नगरिदियोस् जस्तो लाग्छ? यो हेर्ने हो भने जस्तो अहिले भित्रमा जुन कन्फ्लिक्ट छ त्यो पार्टीको जुन ओपन छ त्यो कन्फ्लिक्ट चाहिँ यो पार्टीले नगरिदियो हुन्थ्यो जस्तो लाग्छ। So you're not happy to whatever happening there? No, it's not about not being happy. It's about like wishing that would be good. Wishing that would be better. I got your point. हजुर। यो अर्को तपाईँको बारेमा केही त्यो लिस्टहरू पब्लिक हुँदै गर्दाखेरि केही कन्सर्न मान्छेहरूको चाहिँ तपाईँको पर्सनालिटी, तपाईँको स्किल, यो सबै कुरामा they are happy to have you on the list, but time commitment ma chai whether he is going to give time or not or enough time as a MP भन्ने concern चाहिँ common थियो। You are you done हजुर? So I think his weakness, हाम्रो विपिनजी weakness हुनुहुन्छ। युएसमा बसेर रातभरि एउटै बेन्चमा बसेर I've done that interviews. सायद त्यो एउटा एक्जाम्पल अफ कमिटमेन्ट हो जुन चाहिँ मर्निङमा गएर म चाहिँ फेरि मर्निङमा गएर मैले इट्स नट अबाउट लाइक सेयरिङ दिस इमोसन्स विथ यु, तर आई हेभ नट स्लेप्ट फर 36 आवर्स। त्यो कमिटमेन्ट हो जस्तो लाग्छ मलाई। र आई नो वाट आई एम डुइङ एन्ड आई नो हाउ टु गेट कमिटेड। म एकचोटि चाहिँ मेरो त्यो मैले चाहिँ जस्तो एमपी भएपछि मेरो रोल के छ भन्ने कुरा जुन छ त्यो रोलमा म अकाउन्टेबल भएको मान्छेले चाहिँ त्यो कमिटमेन्ट पुरा गर्छ र त्यो पुरा गर्न सजिलो छ मलाई। किन भन्दा रिजन के छ भन्दा मैले जति मैले यता लिएको छु मेरो अपलोडहरू भइरहेछ, मैले अरू डक्टर्सहरू पनि रेडी हुनुहुन्छ र अरूहरूले त्यो ह्यान्डओभर लिइराख्नु भएको छ र आई थिङ्क इट वुड नट बी भेरी मच डिफरेन्ट। आई हेड प्लान्ड इज लाइक अबाउट 5 years ago। म अघि मैले स्वेट एनालाइसिस टिपेको थिएँ होइन। स्ट्रेन्थ वी नो, अपर्च्युनिटी वी नो होइन, विकनेस र थ्रेटको कुरा गर्दै गर्दा विकनेसमा चाहिँ आई फाइन्ड इट भेरी कन्भेन्सनल। इट्स नट डाइरेक्टली आई एम ट्राइङ टु रिलेट टु यु, बट अस्ति प्रधानमन्त्रीज्यूलाई विजय कुमार पाण्डेले तपाईँको कमजोरी के हो भन्दा म चाहिँ धेरै चाँडै मान्छेलाई विश्वास गर्छु भनेर। इट्स भेरी कमन नेपाली एन्सर। इट्स भेरी कमन हजुर नेपाली एन्सर होइन। म चाँडै विश्वास गर्छु, म आइ एम भेरी इमोसनल, भावनात्मक छु, यस्तो यस्तो कुरा। यो चाहिँ वाट्स युर स्ट्रेन्थ भन्दा आइ एम हार्ड वर्किङ होइन, आई एम भेरी फ्रेन्डली भनेर। तर त्यो कुराहरू चाहिँ जेनरली यो कन्भर्ट हुँदैन ट्यान्जिबल आउटकममा यो कुराहरू। वाट्स युर स्ट्रेन्थ भन्दाखेरि आई वान्ट टु नो whether you are good in communication, networking, logistic, fundraising, यो तर आई एम भेरी हार्ड वर्किङ भन्छ। अब इँटा बोक्ने हार्ड वर्किङ हामीलाई काम लागेन नि, आउटकम त हुँदैन। सो यसमा चाहिँ आई वाज नट ह्याप्पी विथ यर एन्सर द्याट आई डोन्ट स्पिक भन्ने कुरा इज नट यर विकनेस होइन। सम टाइम सो त्यसमा अहिले नै त्यति डिटेल जानु परेन, तर म चाहिँ आई फाइन्ड इट भेरी कन्भेन्सनल एन्सर के होइन। मैले त्यो भन्नु खोजेँ। आई अन्डरस्ट्यान्ड। सो हामी वेयर वी आर डिफरेन्ट। जस्तै मेरो फर्स्ट क्वेसन अरू केही पनि थियो भने हाम्रो युएसपी के हो त रासोपाको तपाईँको नजरमा? ओके जस्तो रासोपालाई मैले मेरो एङ्गलबाट हेर्दाखेरि रासोपा चेन्ज मेकर हो भन्छु मैले मेरो एङ्गलबाट हेर्दाखेरि। त्यसले गर्दाखेरि जुन चाहिँ मेरो थट्स छ त्यो चाहिँ अलाइन गर्छ यो रासोपाको प्रिन्सिपल्ससँग। सो आई जस्ट टेक इट एज अ चेन्ज मेकर टिमको। ओके, सो जस्ट लास्ट क्वेसन, अ क्विक वान, who if not you among all 9
applicants? It's very difficult to choose. Right? It's very difficult to choose. I don't want to be dishonest. It's very difficult to choose. There's not only one. There are three, if not me. And I don't want to be like. Okay. It's very difficult to choose. Honestly, I'm not like. There are three people, if not me. Aru 4 boy 5 6 7. Yeah, 3 answer. Yes. Thank you. I'm done. एउटा यो निर्वाचन क्षेत्र हुर्किएको क्षेत्र एउटा छ तर समग्रतामा निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ एउटा उम्मेदवारको रूपमा कसरी लिइरहनु भएको के छ कि छैन के सम्भावना छ कसरी निर्वाचन क्षेत्रलाई मैले अलिकति उ गरेँ हजुर निर्वाचन जुन रूपन्देही 3 मा यो अहिले उपनिर्वाचन हुँदैछ त्यो प्रतिको तपाईँको बुझाइ के हो मतलब कुन एङ्गलबाट हजुरको कुनै एङ्गलबाट ओके यो कस्तो हुने गर्ने एज अ क्यान्डिडेट यो एकदम पोटेन्सियल एरिया हो यो चाहिँ यो एकदमै पोटेन्सियल इन टर्म्स अफ कन्ट्रीकै पर्सपेक्टिभमा एउटा चाहिँ एकदमै पोटेन्सियल भएको ठाउँ हो स्पेसली यसको जोग्राफिकल लोकेसन्स यसको पपुलेसनको उसको हिसाबमा र यो पार्ट जुन छ यो पार्टले मैले कसरी पनि हेरेको छु भन्दा पहिला पनि प्रिभियस राम्रो लिडर्सहरू जन्माएको ठाउँ हो यो चाहिँ एउटा राम्रो लिडर्सहरू एउटा राम्रो चाहिँ पोलिटिकल चाहिँ वर्कअप चाहिँ हुने एउटा एक्सर्साइज हुने राम्रो ठाउँ हो यो चाहिँ तर सँगसँगै यसमा भएका सर्टन बेथितिजहरू छन् यो ठाउँमा जस्तै इक्जाम्पललाई अलिकता त्यो फाइनेन्सियलहरू गर्ने अलिकता माल प्र्याक्टिसेसहरू भएको जस्तो मलाई लाग्छ आई मिन आई हेभ नट विटनेस द्याट मैले भन्नमा यो ठाउँमा आई थिङ्क यो ठाउँमा चाहिँ मान्छेहरू चाहिँ जति पनि पब्लिकको हाम्रो रेस्पोन्स पाउँछौँ त्यो पब्लिकहरू चाहिँ दे आर प्रिटी मच एकदम स्ट्रेट फरवर्ड धेरैजना देख्छु मैले यो ठाउँमा चाहिँ सो यो एङ्गललाई हामीले लोकल हिसाबमा हेर्ने हो भने इट्स युनिक बिकज अफ कम्बिनेसन्स अफ एउटा देश जस्तै छ डिफ्रेन्ट समुदायहरू एकै ठाउँमा बसेको हुनुहुन्छ जसलाई चाहिँ हामीले म्यानेज गर्न सक्यो भने एउटा इक्जाम्पल कन्ट्रीलाई सेट गर्न सक्छौँ त्यस्तै गरी यसको भूगोलको हिसाबले हेऱ्यो भने हामीले चाहिँ जस्तो टुरिज्महरू यो सबै बढाउन सक्ने एउटा राम्रो ठाउँ छ यो एउटा अपर्च्युनिटी छ इभन हेल्थ टुरिज्महरू इन्क्लुडिङ अरू पार्टहरू छ यहाँ जस्तो हाम्रो एयरपोर्ट्सहरू भयो यी चिजहरूले गर्दाखेरि हाम्रो इभन हाम्रो स्पिरिचुअलिटीलाई अगाडि लिएर जान सक्ने लुम्बिनी नजिकको ठाउँ भयो यसले गर्न सक्ने यसको धेरै यसको चाहिँ आई थिङ्क अपर्च्युनिटिजहरू भएको ठाउँ चाहिँ हो हजुर यो अर्को एउटा लास्ट क्वेसन प्लिज यो जस्तै पछिल्लो समय तपाईँले यो टुरिज्मको विषय उठाउनु भएको भएर यो निर्वाचन क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जोडिएको छ यो चलेन भन्ने एकदमै धेरै गुनासो सुनिन्छ स्थानीय रूपमा त्यो विषयलाई कसरी हेरिराख्नु भएको छ र एज अ एमपी तपाईँको भूमिका के हुनसक्छ यदि तपाईँ निर्वाचित हुनुभयो सांसद हुनुभयो भने त यहाँको धेरै व्यवसायीहरूले स्वाभाविक रूपमा एमपीसँग राख्ने अपेक्षा चाहिँ यो एयरपोर्ट चलोस् भन्ने नै रहन्छ त्यसले गर्दाखेरि त्यो अपेक्षा पुरा गर्नको लागि त्यो जनपक्ष पुरा गर्नतर्फ तपाईँको योगदान भूमिका के रहन्छ एक्ज्याक्टली यो जस्तो मेरो फोर्टे हेल्थ हुँदाहुँदै पनि मेरो आफ्ना स्ट्रेन्थ हेल्थ हुँदाहुँदै पनि यो चाहिँ मेरो क्षेत्रको चाहिँ एउटा जल्दो बल्दो एउटा मान्छे हाम्रो सबै पब्लिकको इन्ट्रेस्ट भएको भएर यसको एडभोकेसी चाहिँ स्ट्रङली गर्न जरुरी छ जस्तो मैले गर्ने क्रममा चाहिँ हाम्रो स्टेक होल्डर्सहरूसँग पनि मैले मतलब हामीले कोलाबोरेट गर्नुपर्ने जरुरी हुन्छ मैले डिरेक्ट इन्फ्लुएन्स हुन्छ इन्डिरेक्ट इन्फ्लुएन्स हुन्छ लबिङ हुन्छ मैले मेरोतिरबाट स्ट्रङली गर्नुपर्ने जरुरी हुन्छ किनभने वी निड द्याट हेल्थ आफ्नो ठाउँमा छँदैछ तर दिस इज वाट वी निड इन दिस प्लेस र यसको निटिग्रेटी थाहा हुन एकदम जरुरी छ कहिलेकाहीँ हामी नबुझिकन सुपरफिसियल खोज भन्न थाल्छौँ यो किन बनेन किन भएन हामीलाई बनाउनु छ तर यसको अझ डिप डाउन गरेर यसको रिसर्च गर्न जरुरी छ एन्ड हाउ वी क्यान मेक इट भनेर र यसलाई चाहिँ म डेफिनेटली यसलाई चाहिँ म एउटा भनौँ न एउटा स्ट्रङ एडभोकेट भएर चाहिँ यसको लागि चाहिँ म हुन्छु नै हजुर तपाईसँग कुरा गरिरहँदाखेरि चाहिँ यो कति कुराहरू म आफ्नोसँग रिलेट गर्छु सफ्ट स्पोकनवाला एलिमेन्ट होइन थ्याङ्क यू सुस्तरी बोल्ने होइन त्यो मजाले उ गर्ने होइन तर नेपाली समाज त्यो फ्रस्ट्रेसनको यस्तो बोइलिङ पोइन्टमा छ नि जहाँ चाहिँ त्यो जोरदार बोलेन भने चाहिँ हुन्छ नि ड्याङडुङ गरेन भने चाहिँ नेतै नमानिदिने हो कि भन्ने एलिमेन्ट छ होइन सो त्यो पब्लिकको रेसिप्रोकेसनमा चाहिँ तपाईँले याद गर्नुभयो भने कहिलेकाहीँ ठुलो स्वरमा ड्याङडुङ बोल्दै गर्दाखेरि चाहिँ थोरै कुराहरू पनि एम्प्लिफाई भइरहेको हुन्छ
र हाम्रो जस्तो सफ्ट नेचरमा बोलेका कुराहरू कहिलेकाहीँ चाहिँ त्यो लस्ट इन ट्रान्सलेसन पनि हुनसक्छ होइन. सो यो कन्टेक्स्टमा होइन, सो यो जुन सफ्ट नेचर हुन्छ नि त्यो कहीँ कतै कोणसभाहरू गर्दै जाँदाखेरि अथवा र्यालिजहरू गर्दै जाँदाखेरि त्यो पब्लिकको जुन त्यो एटेन्सन ग्र्याब गर्ने एलिमेन्ट हुन्छ नि त्यो कतिको समस्या हुन्छ जस्तो लाग्छ तपाईँलाई? या आई मिन हाउ वी लुक इन्टु दिस भन्ने एउटा मेजर क्वेसन चाहिँ हो, तर सफ्टनेस भनेको विकनेस होइन, त्यो एउटा स्ट्रेन्थ नै हो. हामी कहिले पनि बोलेर गलत चिजलाई ट्रुथ गराउन कन्भर्ट गर्न सक्दैनौँ. सही कुरा सफ्टनेसमा बोल्यो भने पनि मान्छेको हार्टमा छिर्न सक्छ, नसक्ने होइन. चोट बोल्नेले जोसिन सकिन्छ. आई मिन दे आर अल्सो ट्रु. आइ एम नट टेलिङ द्याट लाइक उनीहरू बोल्ने चाहिँ त्यो हुँदैन भनेर, तर सफ्ट स्पोकन हुनु भनेको नराम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन. र डेफिनेटली बोल्ने बेलामा सधैँ यसरी त बोलिँदैन. कुनै ठाउँमा कसरी बोलिन्छ त्यो सिचुएसनमा डिपेन्ड गर्छ. जस्तो मासमा जाने बेला मेरो सुन्नु भएको छैन, जस्तो म क्लास बस्ने बेलामा लास्ट बेन्चरले सुन्नु भएको छैन, अलिकति रेज गर्नुपर्ने आवाज आउँछ. तर आवाज रेजमा पनि अहिले सायद हजुरले सुन्नु भएको मेरो त्यो इन्टरनल इकोज हो जुन चाहिँ सफ्टनेस लागिरहेछ. बोल्न त म पनि अलिकता रेज भोइसमै छु, तर त्यो चिज मेन्टेन गर्नुपर्छ जस्तो मलाई लाग्छ when we like really communicate with people. लास्ट क्वेसन, लेट्स सपोज भदौ 15 गते पछाडि तपाईँ क्यान्डिडेट हुनुभयो, क्यान्डिडेट पार्टीबाट अफिसियल क्यान्डिडेट पनि हुनुभयो, क्याम्पेन पनि गजबले गयो होइन. तर कार्तिकको 15 गते मौन अवधि सुरु हुनुभन्दा अगाडि चाहिँ कुनै एउटा यस्तो र्युमर, त्यो एआईको थ्रु होला के होला, मिडियामा गजब तरिकाले के भयो त भन्दाखेरि त्यो भाइरल भयो, जसले चाहिँ तपाईँको क्रेडिबिलिटी, तपाईँको चाहिँ मोरल एलिमेन्टहरूलाई चाहिँ ड्यामेज गर्यो. त्यो सबसे सेन्सिटिभ जुन त्यो 48 घन्टामा चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्ने तपाईँको मेजरहरू के हुनसक्छ? या सो सबभन्दा पहिला चाहिँ आई मिन मैले चाहिँ सल्लाह नै गर्छु टिमसँग. किन भन्दाखेरि त्यतिखेर रियाक्ट गर्दिनँ, म रेस्पोन्ड गर्न चाहन्छु. समटाइम्स लाइक रियाक्ट गर्ने बेलामा ब्रेन आउँदैन बिचमा, वी मेक मिस्टेक्स अन टप अफ मिस्टेक्स. सो सबभन्दा पहिला मेरो आफ्नो मतलब ग्रुपसँग बसेर इभन सिनियर्ससँग जो पहिला एक्सपोज हुनुहुन्छ अलरेडी यस्तोसँग, हाउ डिड दे डु भन्ने टाइपले चाहिँ, एन्ड आई डोन्ट वान्ट टु कमिट द्याट मिस्टेक्स. त्यसपछि त्यो उहाँहरूसँग सजेसन्स लिइसकेपछि बल्ल म एक्सनमा आउँछु कसरी जाने भनेर. प्रोबेबली आई मिन भने नि थुप्रै वेज हुनसक्छ. यदि मैले चिनेको मान्छेसँग छ भने आई निड टु अप्रोच देम एन्ड आई निड टु टेल देम लाइक होइन यसरी किन भइरहेछ, आई मिन दिस इज वाट आई एम, वाट यु आर ट्राइङ टु डु. यदि मैले चिनेको मान्छे हुँदैन भने मैले चाहिँ जस्तो भन्नु न उहाँले चाहिँ कसले चिनेछ भनेर मेरो नेटवर्कमा आउन सक्नुहुन्छ. आउ ट्राई टु रिच द पर्सन फर्स्ट. यदि त्यसो छैन मैले मिडियामै त्यसको लागि गर्न थालेँ भने इट विल नेभर एन्ड. त्यो त झन् भिसियस साइकल सेट इन हुन्छ. सो म डेफिनेटली मैले यी कुराहरू मैले सोच्दै पनि त्यहाँ बसेर त्यो सर्ट टाइममा वाद विवाद गरिराख्नुभन्दा पनि त्यसलाई चाहिँ म एकदम एक्सपर्ट टिमसँग बसेर हाउ टु ह्यान्डल इट. यदि डेफिनेटली यदि चाहिँ साइबर सेक्युरिटीको कुराहरू छ, आफ्नो त्यो छ भने हेल्प लिएर सजेसन लिएर यो भन्ने चाहिँ इट्स अ टिम वर्क जस्तो लाग्छ यो कुरामा पनि. किनभने त्यो बेलामा जुन इन्स्ट्यान्ट डिसिजन गर्नुपर्ने हुन्छ त्यो मेरो लागि मात्र हुन्छ. जस्तो म लडेँ भने इट्स नट ओन्ली अबाउट मी, इट्स अबाउट माई टिम. मैले अर्को मिस्टेक गर्न चाहन्न वेट लाइक मेरो टिमले लुज गरोस्. सो डेफिनेटली आई वुड वान्ट अल अफ योर हेल्प. Last question, can health be free in this country? Yes, 100%. In how many years? Yeah, I mean like we have committed like 26 years from now, but I feel like yeah, in 20 to 30 years it can be. Okay. It can be. I've seen that. It can be. इन्टरभ्यू त अब कुराकानी त सकि नै हाल्यो. मैले गर्ने कुराले अब यसमा केही त्यस्तो फरक पर्दैन. मैले खालि एउटा त इट्स रियली आई रियली फिल प्राउड टु लिसन टु अ भेरी यङ ट्यालेन्टेड डक्टर लाइक यु, एन्ड यु आर टेकिङ इन्ट्रेस्ट इन पोलिटिक्स एन्ड यु वान्ट टु मेक कन्ट्री बेटर. त्यसको लागि चाहिँ मलाई रियली फिल प्राउड. मलाई सोध्न मन लागेको चाहिँ कति वर्ष भयो तपाईँले चाहिँ सर्भिसमा आएको चाहिँ? मेडिकल 25 इयर्स भयो म्याम. 25 इयर्स भयो. अब 30 पुग्नु लाग्यो. 25 मैले सोध्न खोजेको के भने तपाईँ चाहिँ अब जस्तो हेल्थमा मेडिकल प्रोफेसनमा भएर एन्ड देन यु वान्ट टु गो टु पोलिटिक्स एन्ड देन तपाईँ हेल्थमा मेरो इन्ट्रेस्ट छ भन्दा आर यु इन्सपायर्ड बाई एनी अदर मेडिकल प्रोफेसनमा भएको मान्छेसँग कसरी इन्सपायर्ड हो तपाईँ? म खास मेरो फ्यामिलीबाटै इन्सपायर्ड हो वास्तवमा. मेरो बुवाबाटै इन्सपायर्ड हो. तर सँगसँगै म चाहिँ आई मिन देवकोटा सरसँग थिएँ
I was director there. थाहा छ मलाई कति वर्ष काम गर्नुभयो त्यहाँ तपाईँले 7 वर्ष डक्टर उहाँ पनि फेरि पोलिटिक्समै हुनुहुन्थ्यो हेल्थ मिनिस्टर हाम्रो हुनुभयो प्लान त्यही थियो हजुर हाम्रो प्लान चाहिँ मैले त्यो टेक ओभर गरेको थिएँ अनि सरलाई सपोर्ट गरेर अनि आई जस्ट वान्टेड टु गेट इन्भल्भ हजुर मैले अहिले जे देखिरहेको छु अहिले कन्ट्रीको पर्सपेक्टिभबाट यु अल हेभ बिन लिडिङ प्रिटी वेल त्यो मैले एकदमै बुझेछु आई सुड एक्नोलेज यु तर मेरो बिगिनिङ चाहिँ त्यो थियो तर अहिले लाइक यु अब इट्स नट बिकज आइम जस्ट टेलिङ दिस बिकज यु हेभ सच अ नाइस जेन्टल लाइक पिक्चर एउटा कस्तो राम्रो ऊ छ हजुरको एब्सोल्युटली म गएर हजुरको किताब हेरेँ लाइब्रेरीमा म्याडम होइन थ्याङ्क यू डक्टर थापा थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू Thank you. थ्याङ्क यू सो मच थ्याङ्क यू